सिद्धार्थ नगर नगरपालिका एक पल्की हवा निवासी 71 वर्षीय संक्रमित को उपचार को क्रम में आइतबार मृत्यु भयो। सब व्यवस्थापन कसरी गर्ने भनेर छटपटाई रहेका मृतक का आफन्त केही व्यक्तिहरुको सम्पर्कमा आए। चार जनाको समूह रहेको व्यक्तिहरुले सब व्यवस्थापन गरे बापत 60,000 शुल्क लिने बताए। केही बेर बार्गेनिङ चल्यो, 40,000 कुरा मिल्यो र नजिकै रहेको स्वर्गद्वारी घाटमा लगेर दाह संस्कार भयो। मृतक परिवारले 40,000 रकम बुझाए। मरेको लाशलाई पनि बार्गेनिङ गरेर अनि चाहिँ उहाँले चाहिँ त्यस्तो व्यवस्थापन मिलाउनु भएको, उहाँहरूको अब त्यो खेलखण्डकै के हो, उहाँहरूको टिमै हुनुहुन्छ क्या हो, जहाँ अब दाउरामा कति खर्च हुन्छ, 12-15 हजार खर्च हुन्छ एउटा दाउरामा, अनि उहाँले 40-50-60 हजार माग्ने। रकम लिने सब व्यवस्थापन गर्ने व्यक्ति अस्पतालका हुन् कि अस्पताल बाहिरका हुन् केही थाहा भएको छैन। कोरोना संक्रमितको सब व्यवस्थापन राज्यले गर्नुपर्नेमा सब व्यवस्थापनकै नाममा व्यवसाय अस्पताल परिसरभित्र चलिरहेको छ। अस्पतालले यस खालको गतिविधि पहिलो पटक सुन्नमा आएको बताएको छ। संक्रमित बिरामीको सब व्यवस्थापन पक्कै पनि चुनौतीको कुरा हो र यस कार्यलाई कार्यको लागि हाम्रो जिल्ला प्रशासन कार्यालयले निरन्तर सहयोग गरिरहेको छ। त्यसको लागि चाहिँ हामीले यहाँ कोही पेसेन्ट एक्सपायर भयो भने चाहिँ सब सद्गतको लागि भनेर जिल्ला प्रशासन कार्यालयलाई चिठी लेख्छौँ, अनि जिल्ला प्रशासन कार्यालय चाहिँ सम्बन्धित हाम्रो आर्मी टोलीलाई नोटिफिकेसन दिएर आर्मीको टोली चाहिँ यहाँ उहाँहरूको समयअनुसार सब व्यवस्थापन गर्न आउनुहुन्छ। भीम अस्पतालभित्रै ठगिएको यो परिवार एउटा प्रतिनिधि मात्रै हो। अस्पतालकै कर्मचारीले संक्रमितको मृत्युपछि सब ऱ्यापिङ गरेको 3,000 रुपैयाँसम्म लिने गरेका छन्। यसबारे अस्पताल र प्रहरी प्रशासन बेखबर छ। प्रशासनले भने उजुरी आएमा र यदि कसैले सब व्यवस्थापनको नाममा ठगी धन्दा चलाएको भए कडा कारवाही गर्ने जनाएको छ। बिचौलियाले अब बिचमा पैसा लिएर अनि स्वागत गर्न लाने भन्ने कुरा त सिधै बिचौलियाले, अरू तेस्रो मान्छे आएर यो मृत व्यक्ति भएको ठाउँबाट सब उठाएर त लान पाउँदै पाउँदैन, लाने कुरा पनि हुँदैन। मात्र हुन चाहिँ के सक्ने अनुमान गर्न सकिन्छ भने आफन्तले हामीले सद्गत गर्छु भनेर उहाँहरूले सब उठाउने, उठाइसके पछाडि चाहिँ उहाँहरूको बिचमा केही हो कि उहाँहरूले कसैलाई हामी गर्दैनौँ र तिमीहरूले चाहिँ सद्गत गर भनेर कसैलाई जिम्मा दिनुभएको हो कि। संक्रमितको मृत्युपछि आफन्त भावविहोल हुन्छन्, त्यसैको मौकामा अस्पतालभित्रै ढुकेर बस्ने बिचौलियाले पीडित परिवारलाई ठग्दै आएका छन्। एउटा सब व्यवस्थापनमै यति मोटो रकम बुझाउनु पर्दा पीडित परिवार झनै पीडित बनेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।